साथीहरु नमस्ते। लोक सेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ तयारी, सुरक्षा निकाय तयारी लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरुलाई कुनै न कुनै रूपबाट सहजीकरण गर्ने प्रयास स्वरूप हामीले यस युट्युब च्यानल मार्फत केही तपाईलाई तयारीको दौरानमा आवश्यक पर्ने सामग्रीहरू प्रदान गर्दै आइरहेका छौं। अब तपाईहरुलाई हाम्रा कन्टेन्टहरू, हाम्रा सामग्रीहरू कस्तो लागेको छ जस्ताको तस्तै हामीलाई प्रतिक्रिया दिनु होला। राम्रो लागे अरूलाई भन्नुस्, नराम्रो लागे हामीलाई भन्नुस्, ताकि भोलिका दिनमा अझै तपाईलाई सहयोग पुग्ने, तपाईलाई चाहिँ महत्त्वपूर्ण लागेका कन्टेन्टहरू ल्याउन सकियोस् र तपाईलाई हामीबाट चाहिँ कस्तो अपेक्षा छ, सरले कुन टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्टमा चाहिँ भन्नुभयो भने आगामी कन्टेन्टहरू त्यही अनुसारले चाहिँ लिएर आउन सजिलो हुन्थ्यो। ल, अब तपाईले यति भन्दै गर्दा लोक सेवा मिशन तपाईको आफ्नै च्यानल हो है। अब चाहिँ मैले नै चलाउँछु। यसबाट तपाई लाइक गर्नुस्, शेयर गर्नुस्, सब्स्क्राइब गर्नुस् म भन्दिन, तर तपाईले लाइक गर्नुभयो, सब्स्क्राइब गर्नुभयो, बेल आइकन थिच्नु भयो भने आगामी भिडियोहरुमा तपाईको सजिलै पहुँच पुग्छ र तपाईको तयारीलाई धेरै थोरै त्यताबाट मलजल पुग्छ भन्ने चाहिँ मेरो विश्वास छ। ल, अब तपाईले सब्स्क्राइब गर्नुहुन्छ, तपाईको आफ्नै च्यानल हो, तपाईको आफ्नै सरको च्यानल हो। यति भएपछि मैले अरु कुरा भन्नु पर्दैन। तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहुन्छ। र आजको यो टपिकमा आज लगभग एउटा सानो कन्टेन्टमा चाहिँ कुरा गरौँ न भन्ने हिसाबले मैले यो चाहिँ सानो प्रस्तुति लिएर आएको छु। आज म तपाईलाई नेपालको संविधान भन्ने टपिकको बारेमा, नेपालको संविधान भित्र पनि मौलिक हक जुन हाम्रो भाग 3 मा व्यवस्था गरेको छ, मौलिक हकको बारेमा सानो चाहिँ केही कुराहरू, त्योबाट हामीलाई एक्जाममा सोध्न सक्ने कुराहरू चाहिँ गर्छु। अब तपाईले के सम्झिनुस् भने आयोग तयारी गर्दै गर्दा अझ स्पेशली यो जीके खण्डमा तपाईले किन हो भन्दा पनि के हो भन्ने चाहिँ त्यतातिर चाहिँ तपाईको माइन्डलाई चाहिँ लानुपर्छ। त्यहाँ भएका व्यवस्थाहरू किन भए इट डजन्ट म्याटर, त्यो हामीलाई आवश्यक छैन। हामीलाई संविधान पढ्दै गर्दा न संविधानविद हुनु छ, न वकिल हुनु छ, न न्यायाधीश हुनु छ। त्यसैले त्यहाँ भएका व्यवस्थाहरू किन भए जान्दा त राम्रो भयो, त्यो कुरा बुझ्दा त तपाई हामीलाई फाइदै हुन्छ। तर हामी चाहिँ एउटा आयोग परीक्षामुखी भएर अगाडि बढ्नुपर्छ। त्यसैले त्यहाँ कस्ता कस्ता व्यवस्था गरेका छन्, संविधानमा भएका कुराहरूलाई कसरी सम्झिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ है। यो कुरा चाहिँ राम्रोसँग क्लियरली, संविधानको मात्रै कुरा होइन, हरेक विषयवस्तु तपाईले जीके को चाहिँ अध्ययन गर्दै गर्दा त्यो किन भयो, कसरी भयो, त्यसले हामीलाई फाइदा गर्दैन, परीक्षामुखी बनाउँदैन। त्यसले हामीलाई के गर्छ त भन्दा हाम्रो नलेजलाई ब्रोड बनाउने काम गर्छ। तर हामीलाई परीक्षामा सोध्ने भनेको संविधानमा के कस्ता व्यवस्था गरिएका छन्, संविधानमा के छ भन्छ क्या। त्यो हुनाले संविधानमा भएका विषयवस्तुलाई कसरी सम्झिन सकिन्छ, कसरी त्यसलाई एउटा प्याटर्नमा ल्याउन सकिन्छ, कसरी एउटा ढाँचामा ल्याउन सकिन्छ भन्ने विषयमा मेरा क्लासहरू, मेरा चाहिँ कन्टेन्टहरू अलि बढी चाहिँ फोकस्ड हुने गरेका छन्। त्यो तपाईले मूल्याङ्कन चाहिँ गर्नु भएको होला भन्ने मैले विश्वास गरेँ। ल, सबैभन्दा पहिला नेपालको संविधानको बारेमा हामी डिटेलमा कुरा त गर्ने नै छौं, तर आज चाहिँ हामी नेपालको संविधानभित्र संविधानको 35 वटा भाग मध्येको भाग 3 को बारेमा कुरा गर्छौं है। भाग 3 जहाँ हाम्रो के भनिया छ त भाग 3 मा भने नागरिकका मौलिक हक तथा कर्तव्य, नागरिकका मौलिक हक तथा कर्तव्य भनेर संविधानको भाग 3 मा व्यवस्था गरेको छ। अब तपाई भाग र धारा, धेरै साथीले सोध्नुहुन्छ सर यति भाग भनिया छ, यति धारा भनिया छ, यति अनुसूची भनिया छ, के हो यो भाग भनिया कस्तो, धारा भनिया कस्तो, अनुसूची भनिया कस्तो, धेरै साथीलाई लाग्छ। म 2 मिनेट समय दिएर तपाईलाई क्लियर बनाइदिन्छु। हेर्नुस्, भाग भनेको हाम्रो संविधानमा 35 भाग छ, 35 वटा भाग छ। यो भनेको के हो भने के बुझ्नुस् भने 35 वटा झोला छ भनेको हाम्रो संविधानमा 1 2 3 4 5 6 गर्दै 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 35 वटा झोला छ भनेर भनेको। अब जुन यो 308 वटा चाहिँ धारा छ भनेर कुरा गरिएको छ, 308 धारा भनेको चाहिँ यो झोला भित्र बस्ने सामानहरू हो भने के। मानौ भाग नम्बर 1 लाई हामी झोला नम्बर 1 भनेर बुझ्ने हो भने यसमा प्रारम्भिक छ हो, प्रारम्भिक संविधानको भाग 1 मा प्रारम्भिक छ। अब यो प्रारम्भिक भनेको त्यस्तो झोला हो, त्यस्तो थैलो हो, त्यस्तो पोको हो जहाँ धारा 1 देखि लिएर 1 2 3 4 हुँदै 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 धारा 9 सम्मका 9 वटा विषयवस्तु राखिएको छ क्या है। धारा भनेको यो फोल्डर भित्र बस्ने फाइल जस्तो हो र भाग भनेको बाहिरको यो फोल्डर जस्तो, एउटा झोला जस्तो हो, एउटा चाहिँ बक्स जस्तो हो।
है। यतिमा क्लियर हुनुहोस्। त्यस पछाडि अब झोला नम्बर 2 तिर लाग्छौँ हामी। भाग 2 नागरिकता भनेको छ। नागरिकता हाम्रो वर्तमान संविधानको भाग 2 मा नागरिकताको व्यवस्था गरिएको छ। नागरिकता भन्ने झोलाभित्र अब यहाँ 9 सम्म यहाँ पुग्यो। अब 10 बाट सुरु भएर धारा 10, धारा 11 हुँदै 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 धारा 15 सम्मको यहाँ व्यवस्था गरिएको छ। किन यसरी राखेको त? यहाँ 9 सम्म मात्रै किन राखेको भन्दा यो झोलामा तपाईँ अरूको घरमा चाहिँ जानुभयो भने के गर्छ? तपाईँलाई लात हानेर खेद्छ। आफ्नो घरमा बस्ने हो नि त। हो 1 नम्बरदेखि 9 नम्बरसम्मको घर यो हो क्या। यो 1 नम्बरको मान्छेदेखि 9 नम्बरको मान्छेलाई यो घरमा राख्न मिल्छ, त्यही भएर त्यसलाई यो घरमा राखेको। अब फेरि 10 नम्बरदेखि 15 नम्बरसम्म मान्छेको घर यो विशेषता मिल्दाजुल्दा कुरालाई नै एक ठाउँमा राख्ने हो। त्यो भए हुनाले धारा 10 देखि लिएर धारा 11, धारा 12, धारा 13, धारा 14 र धारा 15 लाई यो 2 नम्बरको झोलामा नागरिकता नाम दिएको झोलामा राखिएको छ। त्यस पछाडि फेरि 16 बाट अब लाग्यो झोला नम्बर 3 मा। झोला नम्बर 3 मा यही छ, नागरिकका मौलिक हक तथा कर्तव्य, मौह है। नागरिकका मौलिक हक तथा कर्तव्य भनेको छ झोला नम्बर 3 मा। यसमा चाहिँ अब 16 देखि लिएर धारा 16, 17, 18 हुँदै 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 48 सम्म व्यवस्था गरिएको छ। यही हो संविधानको भाग धारा भनेको यही हो। नर्मल्ली बुझ्नुस्, भाग भनेको एउटा ठुलो फोल्डर हो, धारा भनेको त्यो फोल्डर भित्र रहने ससाना एलिमेन्टहरू हुन् भनेर सम्झिनुस्। ल भाग र धाराको कुरा सकियो। अझै अर्को छ अनुसूची। अनुसूची 9 वटा अनुसूची छ चाहिँ वर्तमान संविधानमा 9 वटा अनुसूची छ। यो अनुसूची भने के हो त भने ल हेर्नुस् है। अनुसूचीमा के कस्ता विषयवस्तु हुन्छन् पहिला त्यो बुझ्नुस्। अनुसूचीमा एउटा चित्रको कुरा हुन्छ, कुनै पनि कुरा फिगर बनाउनु पर्यो, फिगरमा चाहिँ प्रस्तुत गर्नु पर्यो भने अनुसूचीमा एउटा त्यो फिगरको चाहिँ कुरा राखिएको हुन्छ। अर्को कुरा छ, अर्को कुनै एउटा गीतको कुरा जसलाई चाहिँ ट्याक्क एउटा राइमिङ्स मिलाएर लेख्नुपर्छ हैन। अर्को चाहिँ हुन सक्छ जस्तो निशाना छापको कुरा गरिएको छ नेपालको संविधानमा, वर्तमान चाहिँ निशान छापको कुरा गरिएको छ। त्यस पछाडि सङ्घ र चाहिँ प्रदेश र जिल्लाहरू, कुन प्रदेशमा कुन कुन जिल्लाहरू पर्छ भन्ने कुरा चाहिँ अर्को कुरा गरिएको छ। हो यसरी जस्तो चित्रका कुराहरू हुन सक्छन्, गीत कविताका कुराहरू जसलाई ट्याक्क एउटा निश्चित हरफमा लेख्न सकिन्छ, राष्ट्रिय गानका कुराहरू छन्, कुनै एउटा निश्चित टेबलहरूको कुरा हुन्छ, सूचीहरू हुन्छ, तालिकाहरू हुन्छ। हो यस्ता कुरालाई संविधानभित्रै लेखियो भने भद्रगोल हुन्छ। चित्र पनि त्यहीँ खान्ने, सूची पनि त्यहीँ बनाउने, अर्को गीत पनि त्यहीँ लेख्ने, भाषा पनि त्यहीँ लेख्ने, त्यसो गर्दा त संविधान अस्तव्यस्त हुने भयो नि त। त्यो हुनाले त्यस्ता कुराहरूलाई सर्लक्क पछाडिपट्टि छुट्टै व्यवस्था गरेर राखिएको हुन्छ जसलाई अनुसूची भनिन्छ। जस अन्तर्गत अनुसूची 1 मा के छ? नेपालको झन्डा। अब नेपालको झन्डाको चित्र बनाएको छ, यहाँ चित्र बनाएको छ, यसरी यसरी बनाउने, यो तरिकाले झन्डा बनाउने भनेर अनुसूची 1 मा कुरा गरेको छ। अब चाहिँ अनुसूची 2 मा कुरा गर्ने हो भने अनुसूची 2 मा के छ? राष्ट्रिय गान भनेको छ। नेपालको राष्ट्रिय गान हैन, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको चाहिँ राष्ट्रिय गान नेपालको राष्ट्रिय गान हो भनेर राष्ट्रिय गानको उल्लेख 2 नम्बर चाहिँ अनुसूची 2 मा उल्लेख गरिएको छ। हो यसरी हेर्नुस् है, के सम्झिनुस् तपाईले भने तपाईले याद गर्नु भएको छ कि छैन, संविधानभित्र कुनै एउटा अक्षर लेख्नु पर्यो, मानौ 10 लेख्नु पर्यो भने पनि 1 र 0 लेख्दैन क्या। के लेख्छ? 10 लेख्छ के। 2072 लेख्नु पर्यो भने 2072 कहिले पनि लेख्दैन। चेक गर्नुस् संविधान के लेख्छ? 2072 भनेर लेख्छ कि। त्यो भने के हो भने संविधानमा भाषिक एकता बनाएको, संविधानमा एउटै भाषा सर र एउटा चाहिँ फ्लुएन्स रूपमा चाहिँ एउटै भाषा जाओस्, एउटै भाषिक एकता होस् भन्ने हिसाबले संविधानमा चाहिँ मजाले भाषाको कुरा मात्रै राखिन्छ र कुनै एउटा त्यस्तै चाहिँ टेक्निकल कुराहरू जस्तो चित्रका कुराहरू हैन, सूचीका कुराहरू, टेबलका कुराहरू भयो भने त्यसलाई अनुसूचीको रूपमा पछाडिपट्टि छुट्टै व्यवस्था गरेर राखिन्छ। ल संविधानको भाग धारा र अनुसूचीको बारेमा अलिकति भयो भने तपाईले बुझ्नु भयो कि भन्ने विश्वास गरेँ मैले है। राम्रोसँग सुन्नुस्, भाग भनेको एउटा फोल्डर हो है, चाहिँ एउटा झोला हो, एउटा बक्स जस्तो हो। धारा भनेको त्यो बक्सभित्र अटाउने सामानहरू हुन्, त्यो बक्सभित्र बस्ने ससाना एलिमेन्टहरू हुन्। र अनुसूची भनेको संविधानभित्र भएका चित्रका कुराहरू, टेबलका कुराहरू, तालिकाका कुराहरू, सूचीका कुराहरूलाई पछाडिपट्टि छुट्टै व्यवस्था गरेर राख्ने ठाउँलाई हामी अनुसूची भन्छौँ भन्ने कुरो यति चाहिँ तपाईँ क्लियर हुनु पर्यो है। ल यति क्लियर भइसके पछाडि अब म तपाईलाई आजको हाम्रो चाहिँ विषयवस्तुतिर प्रवेश गराउँछु। आजको हाम्रो विषयवस्तु छ मौलिक हक। संविधान भन्ने बित्तिकै संविधानबाट प्रश्न आउने लगभग 80% चान्सेस भएको भाग हो भाग 3 है, जहाँ मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकबाट के कस्ता क्वेसन आउँछन् त्यो म तपाईलाई भन्छु है। मौलिक हकबाट आउने क्वेसनहरू 1 नम्बरमा कुन हक कति धारामा,
कुन हक कति धारामा छ? यो 1 नम्बर टाइपको क्वेसन हो है। संविधानबाट सोध्ने क्वेसन 1 नम्बरको पहिलो टाइपको के त भन्दा जस्तो तपाईलाई सूचनाको हक कति धारामा, महिलाको हक कति धारामा, बालबालिकाको हक कति धारामा, एउटा यो। 2 नम्बरमा यो धारामा कुन हक छ? जस्तो धारा 42 मा हैन कुन मौलिक हकको व्यवस्था गरिएको छ, धारा 28 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ, यो अर्को टाइपको क्वेसन। अर्को 3 नम्बरमा नयाँ थप गरिएका मौलिक हक के हुन्? मौलिक हक के जुन हामी कुरा गर्छौं 63 सालको संविधानमा भएका 21 वटा मौलिक हकमा 10 वटा थपेर 31 वटा बनाइएको छ। त्यो 31 वटा मध्ये पनि अब यो नयाँ थप गरिएका मध्ये पनि 6 वटा हकलाई बिल्कुल नयाँ थप गरिएको छ, बिल्कुल नयाँ है, पहिला पुरानो संविधानमा व्यवस्था नभएको एकदम फ्रेश हकहरूको व्यवस्था गरिएको छ। र अर्को 4 वटा हकलाई टुक्र्याइएको छ, 63 को संविधानमा कम्बाइन दुईटा कुरालाई जोडेर एउटै बनाइएको थियो, अहिलेको संविधानमा चाहिँ त्यसलाई फुटाएर छुट्टा छुट्टै बनाइएको छ। बिल्कुल नयाँ थप गरिएको 6 वटा मौलिक हक, टुक्र्याइएको 4 वटा। यो के हो भनेर सोध्छ। कसरी सोध्छ क्वेसन भने तलका मध्ये वर्तमान संविधानमा बिल्कुल नयाँ थप गरिएको मौलिक हकहरू कुन हुन्, वर्तमान संविधानमा टुक्र्याइएको मौलिक हकहरू कुन हो। अर्को यो 3 नम्बरको टाइप यो भयो। 4 नम्बरमा एउटा भन्छ संकटकालमा निलम्बन गर्न सकिने मौलिक हकहरू, संकटकालमा निलम्बन गर्न सकिने मौलिक हक के हुन् भनेर अर्को टाइपको सोध्छ। अब हामी कुरा गर्छौं जम्मा 13 वटा मौलिक हकलाई संकटकालमा निलम्बन गर्न सकिन्छ, जसमध्ये 8 वटा हकलाई पूर्ण रूपमा निलम्बन गर्न सकिन्छ, टोटल खारेज गर्न सकिन्छ संकटकालमा। बाँकी रहेको 5 वटालाई आंशिक रूपमा भनेको बुझ्नुहुन्छ नि, पार्शियल, त्यसका केही भागहरू लिने केही भागहरू हटाउने है, त्यसरी 5 वटालाई आंशिक रूपमा निलम्बन गर्न सकिन्छ। त्यो के हो भनेर सोध्छ। तलका मध्ये संकटकालमा पूर्ण रूपमा खारेज गर्न सकिने मौलिक हकहरू कुन हुन्, तलका मध्ये संकटकालमा आंशिक रूपमा निलम्बन गर्न सकिने मौलिक हकहरू कुन हुन्। हो यसरी तपाईलाई मौलिक हकबाट क्वेसनहरू सोधिरहेको हुन्छ है। ल अब अहिलेको हाम्रो वर्तमान संविधान हेर्ने हो भने हाम्रो वर्तमान संविधान अलिकति महत्त्वकांक्षी पनि छ। यसले अलि धेरै चाहिँ महत्त्वकांक्षा राखेको छ, किनभने मौलिक हक यति धेरै मौलिक हकको व्यवस्था गरेको छ, तर मौलिक हकसँग सम्बन्धित कानुन अझै पनि बनाउन सकेका छैन। मौलिक हकमा व्यवस्था भएका चाहिँ कुराहरूलाई त्यसलाई प्रत्याभूत गराउन सकेको छैन, त्यसको व्यवस्था गराउन सकेको छैन। मौलिक हकले के भनेको छ, बेरोजगारीको रोजगारीको हक अन्तर्गत सबै नेपाली नागरिकलाई रोजगारीको हक हुनेछ। यदि रोजगारीको हक दिन सकिएन भने बेरोजगार भत्ता दिनेछ भनेको छ। तर आजसम्म कतिजनाले बेरोजगार भत्ता पायो हैन, कतिजना बेरोजगार छ लगायतका कुराहरू चाहिँ हाम्रो मौलिक हक कार्यान्वयनका चाहिँ विभिन्न चुनौतीहरू हुन्। ल अब सबैभन्दा पहिला तपाईलाई म के कुरा गर्छु त भन्दा 31 वटा मौलिक हकहरू। अब भाग 3 धाराको कुरा गर्ने हो भने धारा 16 देखि 48 सम्म भाग 3 छ, जसमध्ये मौलिक हक चाहिँ कति धारामा छ त भन्दा मौलिक हकको व्यवस्था चाहिँ धारा 16 देखि धारा 46 सम्म है। भाग 3 भन्यो भने चाहिँ धारा 16 देखि 48 सम्म छ, मौलिक हक भन्यो भने चाहिँ धारा 16 देखि धारा 46 सम्म छ भनेर सम्झिनु पर्यो। अब चाहियो मौलिक हकहरू कसरी सम्झिने। ल अब तपाईले विभिन्न तरिका बनाउनु भएको छ, विभिन्न सूत्र बनाउनु भएको छ, विभिन्न शैली बनाउनु भएको छ भने इट्स ओके, त्यसरी नै सम्झिनुस्। यदि छैन भने अब कसरी पढ्ने होला, कसरी सम्झिने होला, आम्मामा 31 वटा कसरी घोक्ने, कसरी याद गर्ने जस्तो लाग्छ भने तपाईलाई म एउटा तरिका भन्छु। अब के मेरो आग्रह तपाईलाई के हो भने यो मौलिक हक पढ्दै गर्दा र्यान्डम अर्डरमा नपढ्नुस्, छ्यासमिसे पारामा नपढ्नुस्। छ्यासमिसे पारामा पढ्यो भने के हुन्छ भने एकातिर तपाईले हक घोक्नुपर्छ, अर्कोतिर धारा घोक्नुपर्छ कि हैन। तर तपाईले सिरियल्ली अर्डरमा पढ्नु भयो भने धारा 16 बाट सुरु छ तपाईलाई थाहा छँदैछ, अनि सर तपाईलाई अर्डरमा चाहिँ घोक्नु भयो भने अर्डर भन्नुहुन्छ 16 17 18 19 20 ए 20 मा त यो पर्ने रहेछ, 21 22 23 24 25 ए 25 मा त यो पर्ने रहेछ। धाराको लफडा भएन नि त। त्यसैले पढ्ने भनेको सिकाइलाई सजिलो बनाउने हो
सजिलोलाई थोपरेर गाह्रो बनाउने होइन। ल त्यसैले अब म तपाईलाई कसरी 31 वटा मौलिक हक सम्झिन सकिन्छ सरल एउटा चाहिँ मोडल प्रस्तुत गर्छु। हामी कसरी सम्झिन सक्छौं भने सम्मान शोष सञ्चार न्याय, सम्मान शोष सञ्चार न्याय हामी पाँच वटाको ग्रुप चाहिँ बनाएर हेर्छौं। सम्मान शोष सञ्चार न्याय, अयानी छुस धासु गोसो शोभा, धासु गोसो शोभा, शिभा रोस्त्र स्वा, खा आमबा दजे, सान्या सासु उदेशम। ल यसरी हामीले वर्तमान संविधानका 31 वटा मौलिक हकलाई एउटा पाँच वटाको ग्रुप बनाएर सजिलै सम्झिन सक्छौं। हेर्नुस् त, सम्मान शोष सञ्चार न्याय, अयानी छुस धासु गोसो शोभा, शिभा रोस्त्र स्वा, खा आमबा दजे, सान्या सासु उदेशम। अब यसरी पढ्नु यसरी सम्झिनुको फाइदा के हो त भन्दा अब हेर्नुस् त 16 धारा 16 मा के छ? सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक, धारा 20 मा न्याय सम्बन्धी हक। अब यो 20 मा न्याय सम्बन्धी हक पर्यो, यो लाइन भनेको 20, 25, धारा 25 मा सम्पत्तिको हक, धारा चाहिँ 30 मा स्वच्छ वातावरणको हक, धारा 35 मा स्वास्थ्यको हक, धारा 40 मा दलितको हक, धारा 45 मा देश निकाला विरुद्धको हक। 19 मा सञ्चारको हक भएपछि 19 मा 5 जोड्नु 24 मा छुवाछुत विरुद्धको हक। त्यसपछि फेरि 24 मा चाहिँ 5 जोड्नुस् 29 मा शोषण विरुद्धको हक। फेरि 5 जोड्नुस् 34 मा चाहिँ श्रमको हक। फेरि 5 जोड्नुस् 39 मा बालबालिकाको हक। फेरि 5 जोड्नुस् 44 मा उपभोक्ताको हक। यसरी सजिलै तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। यो भएपछि तपाईलाई कुन धारामा के छ तपाईले यो एउटा प्याटर्न घोक्नुभयो, गाह्रो छैन साथीहरु। अब यसो हेर्दा आम्मामा कसरी घोक्ने होला जस्तो लाग्छ, तर मजाले एउटा चाहिँ सम्झिन्छु, म घोक्छु, याद गर्छु भन्ने हिसाबले लाग्नुस्, केही पनि छैन। सम्मान शोष सञ्चार न्याय, अयानी छुस धासु गोसो शोभा, शिभा रोस्त्र स्वा, खा आमबा दजे, सान्या सासु उदेशम। है, अब यो एकैचोटी सबै कुरा एकचोटी हेर्दैमा छर्लङ्ग हुँदैन हैन। यसको लागि विभिन्न मेहनत गर्नुपर्छ। चाहिँ के सबैभन्दा ठुलो कुरो तपाई सिक्नको लागि के हुनुपर्छ भने तपाईको ब्रेन छ नि, जुन तपाईको यो चाहिँ मस्तिष्क, त्यो सिक्नको लागि चाहिँ रेडी पोजिसनमा हुनुपर्छ के। राम्रोसँग भित्री मनबाटै म यो आज कुनै हालतमा म आज यो चाहिँ दिनभरिमा यो मौलिक हक कण्ठ गर्छु भनेर लाग्नुस्, त्यस्तो गाह्रो केही पनि हुँदैन है। ल ओके, कसरी सम्झिने भने मैले सम्मान शोष सञ्चार न्याय, अयानी छुस धासु गोसो शोभा, शिभा रोस्त्र स्वा, खा आमबा दजे, सान्या सासु उदेशम। अब तपाईले यही हुबहु घोक्नुपर्छ जरुरी छैन। यसलाई अझै सजिलो बनाउन सक्नुहुन्छ भने बनाउनुस् है, तर तपाईले सिक्नु पर्यो, तपाईले जान्नु पर्यो। एक्जाममा यस्तै कुराहरु सोध्छ। धारा 29 मा के चाहिँ कुन मौलिक हकको व्यवस्था गरिएको छ जान्न परेन। धारा 30 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ जान्न परेन। ल 1 नम्बरको कुरा मैले भने, 1 नम्बर तपाईलाई परीक्षामा क्वेशन सोध्ने टाइप नम्बर 1 भनौं न हैन, ढाँचा नम्बर 1 को कुरा गरे मैले। कुन मौलिक हक कुन धारामा छ अथवा कुन धारामा कुन मौलिक हकको व्यवस्था गरिएको छ, 1 नम्बरमा यो जान्नु पर्यो। ल अब हामी कुरा गर्छौं, पहिला 21 वटा मौलिक हक थियो 63 सालको संविधानमा, तर अहिले 72 सालमा जारी भएको नेपालको संविधान अनुसार 31 वटा छन् भनेपछि पछाडी यसो लाटो दिमागले पनि के भन्छ 10 वटा थप्या रहेछ। अब हामी कुरा गर्छौं पुरानो 2063 मा व्यवस्था गरिएका 21 वटा मौलिक हक हुन् है। 21 वटा र थप गरिएको मौलिक हक कतिवटा त भन्दा 10 वटा।
गरेर अहिले हामीसँग कुल 31 वटा मौलिक हक छन् भनेर हामी कुरा गर्छौँ। यो 10 वटा थप गरिएको मध्ये पनि 10 वटा थप गरिएकोलाई पनि दुईवटा ढङ्गबाट थप गरिएको छ। एउटा बिल्कुल नयाँ है, बिल्कुल नयाँ थप गरिएको, बिल्कुल नयाँ 6 वटालाई बिल्कुल नयाँ थप गरिएको छ, जसलाई हामी कसरी सम्झिन सक्छौँ त भन्दा अ आ उ जे दली खा, जे दली खा है। हेर्नुस् है, यो बिल्कुल नयाँ थप गरिएका मौलिक हकलाई हामी कसरी सम्झिन सक्छौँ भन्दा अ आ उ जे दली खा। अ भनेको अपराध पीडितको हक, अपराध पीडितको हक, अपराध पीडितको हक है। अ भनेको अपराध पीडितको हक। आ भनेको आवासको हक, आवासको हक। कोही पनि चाहिँ खुला आकाशमा सुत्नु पर्ने छैन, सबैलाई एउटा सुरक्षित आवासको हक हुनेछ भन्ने कुरा आवासको हकमा व्यवस्था गरिएको छ। उ भनेको उपभोक्ताको हक, उपभोक्ताको हक। अब यो उपभोक्ताको हकले के भन्छ? तपाईँ चाउचाउ किन्न जानुभयो पसलमा, तपाईलाई डेट एक्सपायर भएको, कुहिएको हैन चाहिँ अनहाइजेनिक सामान दिन मिल्छ? मिल्दैन नि। हरेक उपभोक्तालाई एकदम हैन स्वस्थ, हरेक हिसाबले योग्य चाहिँ सामानहरू उपभोग गर्ने अधिकार हुनेछ भन्छ। जे भनेको ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। नेपालको परिप्रेक्ष्यमा सबैभन्दा सफल मौलिक हक भनेर यही ज्येष्ठ नागरिकको हकलाई चिनिन्छ। किनभने यो ज्येष्ठ नागरिकको हकमा भएका व्यवस्थाहरू लगभग धेरै हदसम्म कार्यान्वयनमा आएका छन्। दली भनेको दलितको हक, दलितको हक है, दलितको हक। र खा भनेको खाद्यान्नको हक, खाद्यान्नको हक, खाद्यान्नको हक अथवा खाद्य सम्बन्धी हक भनेर यसरी यो 6 वटा मौलिक हकलाई वर्तमान संविधानमा बिल्कुल नयाँ थप गरिएका मौलिक हकहरू हुन् भनेर हामी कुरा गर्छौँ है। ल हेर्नुस् कसरी सम्झिने, यो चाहिँ सम्झिने तरिका हो। अ आ उ जे दली खा भनेर है, अ आ उ जे दली खा भनेर सम्झिने। अ भनेको अपराध पीडितको हक, आ भनेको आवासको हक है, आवासको हक, आवासको हक। उ भनेको उपभोक्ताको हक, जे भनेको ज्येष्ठ नागरिकको हक, दली भनेको दलितको हक र खा भनेको खाद्यान्न अथवा खाद्य सम्बन्धी हक भनेर कुरा गर्छौँ। अब हामी कुरा गर्छौँ अर्कोतिर टुक्र्याइएको 4 वटा, 10 वटा थपेको मध्ये 6 वटा बिल्कुल नयाँ थप गरेको रहेछ र टुक्रियाको 4 वटा रहेछ। त्यसो हो भने अब चाहियो टुक्रियाको 4 वटा के हो। ल हेर्नुस् है, टुक्रियाको 4 वटालाई कसरी सम्झिने भने श्वास, श्वास, भास, सासु। सासुको श्वास भाष्यो भने के है, श्वास भास सासु भनेर वर्तमान संविधान अनुसार टुक्र्याइएको 63 सालको संविधानमा भएका व्यवस्थालाई टुक्र्याएर चाहिँ राखिएको मौलिक हक भनेर सम्झिन्छौँ श्वास भास सासु। स्वा भनेको स्वास्थ्यको हक, स्वास्थ्यको हक, स्वास्थ्यको हक अथवा स्वास्थ्य सम्बन्धी हक। स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक है, म यसरी तल नै लेखिदिन्छु। स्वा भनेको स्वास्थ्य सम्बन्धी हक अथवा स्वास्थ्यको हक, 1 नम्बरमा स्वास्थ्यको हक। दोस्रो भनेको यो स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, बाँच्न पाउने हक, यो पनि टुक्र्याइएको हक हो। त्यस पछाडि 3 नम्बरमा भाष भनेको भाषा तथा संस्कृति, भाषा तथा संस्कृतिको हक है, भाषा तथा संस्कृतिको हक। र 4 नम्बरमा सासु भनेको सामाजिक सुरक्षा है, सासु भनेको सामाजिक सुरक्षा, सामाजिक सुरक्षाको हक। यसरी हामी वर्तमान संविधानमा 63 सालको संविधान भन्दा 4 वटा मौलिक हकलाई टुक्र्याइएको छ। तिनीहरू हुन् स्वास्थ्यको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, भाषा तथा संस्कृतिको हक र सामाजिक सुरक्षाको हक भनेर कुरा गर्छौँ। ल यति भइसके पछाडि हामी 2 नम्बर प्रश्न, अघि मैले तपाईलाई भनेको थिएँ मौलिक हकबाट प्रश्न चाहिँ सोध्न सक्ने 4 वटा अवस्थामध्ये 1 नम्बर र 2 नम्बरको कुरा गरियो। यो 3 नम्बरको प्रश्न हो है। वर्तमान संविधानमा बिल्कुल अब हेर्नुस् है, वर्तमान संविधानमा थप गरिएको मात्रै भन्यो भने यो 6 वटा पनि थप गरे आओ, यो 4 वटा पनि थप गरे आओ। क्वेसन नझुकिनुस्
वर्तमान संविधान 2063 सालको संविधानमा भन्दा वर्तमान संविधानमा थप गरिएका मौलिक हक के हुन् भन्यो भने यो 6 वटा पनि हो, यो 4 वटा पनि हो, जम्मा जम्मी 10 वटा थप गरेको हो। यो 10 वटा भित्र पनि यो 6 वटालाई बिल्कुल नयाँ थप गरेको। कोही क्वेशन सोध्यो भने त्यसरी नै भन्छ, वर्तमान संविधानमा बिल्कुल नयाँ थप गरिएका मौलिक हकहरू के हुन्, यही 6 वटा सोध्छ। वर्तमान संविधानमा पुरानो संविधानमा भएका व्यवस्थालाई टुक्र्याएर बनाइएको मौलिक हकहरू के हुन्, यही 4 वटा सोध्छ। क्लियर हुनुहोस्। ल म तपाईलाई अब अर्को नयाँ मोडलमा लान्छु। सङ्कटकालमा निलम्बन, सङ्कटकालमा राज्यले निलम्बन गर्न सक्ने मौलिक हकहरू के हुन्। मौलिक हक जम्मा 13 वटा मौलिक हकलाई निलम्बन गर्न सकिन्छ। त्यो मध्ये पनि 8 वटालाई पूर्ण रूपमा निलम्बन अथवा खारेज गर्न सकिन्छ र बाँकी 5 वटालाई आंशिक रूपमा खारेज अथवा निलम्बन गर्न सकिन्छ भनेर हामी कुरा गर्छौँ। ल हेर्नुहोस् है, सङ्कटकाल भने त बुझ्नुहुन्छ नि, सङ्कट भने के हो, एउटा गाह्रो अवस्था हैन, गाह्रो सिचुएसन, असामान्य अवस्था, एबनर्मल सिचुएसन भनेर हामी सम्झिन्छौँ। लेख्नुस्, सङ्कटकालमा राज्यले निलम्बन गर्न सक्ने, सङ्कटकालमा राज्यले निलम्बन गर्न सक्ने मौलिक हकहरू, मौलिक हक। ल जम्मा कतिवटा छ भने 13 वटा। 13 वटा मौलिक हकलाई सङ्कटकालको समयमा राज्यले चाह्यो भने निलम्बन अथवा खारेज गर्न सक्छ। 13 वटा मध्ये पनि 13 वटालाई पनि 2 भागमा विभाजन गरिन्छ। एउटा हो पूर्ण रूपमा खारेज गर्न सकिने, टोटल खारेज गर्न सकिने है, सबै व्यवस्था हटाउन सकिने, टोटल खारेज गर्न सकिने, टोटल खारेज गर्न सकिने भन्यो भने 8 वटा है, 8 वटालाई टोटल खारेज गर्न सकिन्छ। त्यो 8 वटा के हुन् त भन्दा कसरी सम्झिने यो 8 वटालाई भने ससुरो गोप्य श्रम गरी आउने, ससुरो गोप्य श्रम गरी आउने भनेर सम्झिने है। ल हेर्नुहोस् त, स भनेको सम्पत्तिको हक, सङ्कटकालको समयमा तपाईको सम्पत्तिसँग सम्बन्धित हक, सम्पत्तिको हक चाहिँ खारेज हुन सक्दो रहेछ। सु भनेको सूचनाको हकले के भन्छ तपाईलाई हैन, सार्वजनिक संस्थाहरूबाट सार्वजनिक चासोका विषयहरूमा सूचना लिने दिने हक हुनेछ भनेको छ। अब सङ्कटकालको समयमा मान्छे कसरी जिउने, कसरी मर्ने, कसरी बाँच्ने भन्ने चाहिँ समस्या भइरहेको बेलामा कता सूचनाको चाहिँ कुरा हुन्छ हैन। त्यसैले यसलाई पनि राज्यले निलम्बन गर्न सक्छ भनेको। रो भनेको रोजगारीको हक अथवा रोजगार सम्बन्धी हक। अब हेर्नुहोस् त, अहिले यो कोभिड-19 ले अन्तर्राष्ट्रिय सङ्कट ल्याएको हो कि हैन, त्यसमा कतिजनाको भइरहेको रोजगारी गुम्यो नि हैन। हो त्यो हुनाले गोप्य भनेको गोपनीयताको हक, गोपनीयताको हक है, गोपनीयताको हक पनि राज्यले पूर्ण रूपमा निलम्बन गर्न सक्दो रहेछ। श्रम भनेको श्रमको हक है, श्रम भनेको श्रमको हकलाई पनि निलम्बन गर्न सकिँदो रहेछ। गरीलाई गोलो लाउनुस्, आ भनेको आवासको हक है, आ भनेको आवासको हक, उ भनेको उपभोक्ताको हक, आवासको हक, उपभोक्ताको हक, र नि भनेको निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक है, निवारक नजरबन्द विरुद्धको हक। यसरी यो 8 वटा मौलिक हक चाहिँ हरूलाई राज्यले सङ्कटकालको समयमा परिआएको खण्डमा पूर्ण रूपमा निलम्बन गर्न सक्छ, पूर्ण रूपमा खारेज गर्न सक्छ भनेर हामी कुरा गर्छौँ। त्यसपछाडि 2 नम्बरमा छ आंशिक रूपमा खारेज गर्न सकिने। आंशिक रूपमा खारेज गर्न सकिने है, आंशिक रूपमा खारेज गर्न सकिने मौलिक हकहरू के हुन् भनेर भन्यो कतिवटा छन् भने 5 वटा छन्। 5 वटा हकलाई राज्यले चाहेको खण्डमा सङ्कटकालको समयमा आंशिक रूपमा खारेज गर्न सक्छ। तिनीहरूलाई कसरी सम्झिन सक्छौँ त हामी भन्दा खास दलितले धार्मिक स्वतन्त्रता पाउनु पर्दछ।
धार्मिक स्वतन्त्रता, खास दलितले धार्मिक स्वतन्त्रता पाउनुपर्छ भनेर सम्झिने है। यो चाहिँ सम्झिने तरिका, सम्झिने ट्रिक जस्तो भने पनि एउटा चाहिँ तरिका है, प्याटर्न। खास दलितले धार्मिक स्वतन्त्रता पाउनुपर्दछ भनेर सम्झिने, आंशिक रूपमा सङ्कटकालमा निलम्बन गर्न सकिने मौलिक हकहरूलाई। ल अब त्यो भने के हो, म यता लेखिदिन्छु है त। सम्झिने तरिका चाहिँ खास दलितले धार्मिक स्वतन्त्रता पाउनुपर्दछ भनेर सम्झिने, त्यो भने के हो भने खा भनेको खाद्यान्नको हक, खाद्यान्नको हक अथवा खाद्य सम्बन्धी हक। त्यस पछाडि स भनेको सम्पत्तिको हकमा कन्फ्युज नहुने, सम्पत्तिको हक अघि भइसक्यो। यो चाहिँ सञ्चारको हक, सञ्चारको हक, सञ्चारको हकलाई राज्यले आंशिक रूपमा निलम्बन गर्न सक्छ। दलित भनेको दलितको हक, दलितको हक। त्यस पछाडि धार्मिक स्वतन्त्रता भनेको धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रताको हक। र अब यो लास्टको स्वतन्त्रता भनेको फेरि छुट्टै स्वतन्त्रता, स्वतन्त्रताको हक जुन छ धारा 17 मा, यो चाहिँ छुट्टै स्वतन्त्रताको हक है, छुट्टै स्वतन्त्रताको हक भनेर हामी यसरी यो 5 वटा मौलिक हकहरूलाई सङ्कटकालको समयमा राज्यले आंशिक रूपमा खारेज गर्न सक्छ, आंशिक रूपमा निलम्बन गर्न सकिन्छ भनेर हामी कुरा गर्छौँ। ल आज हामीले के को कुरा गरियो त भन्दा तपाईलाई संविधानभित्रको भाग नम्बर 3 अथवा 3 भाग हैन, भाग 3 जहाँ नागरिकका मौलिक हक र कर्तव्यको कुरा गरिएको छ, जसमध्ये हामीले आज मौलिक हकको चाहिँ केही कुराहरू, योबाट तपाईलाई परीक्षामा सोध्न सक्ने क्वेशनहरू कहाँबाट कसरी क्वेशन सोध्छ भन्ने कुरा चाहिँ मैले बताएँ र कुन कुरालाई कसरी सम्झिने, कुन एउटा तरिकाबाट, कुन एउटा चाहिँ प्याटर्नबाट प्याटर्नाइज गरेर कसरी सम्झिन सकिन्छ भन्ने कुरा पनि मैले प्रस्तुत गरेँ। र तपाईलाई कस्तो लाग्यो, मैले चाहिँ आजको क्लास लगभग यहीँ इन्ड गर्छु है। तपाईलाई कस्तो लाग्यो, जस्ताको तस्तै हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुस्। राम्रो लागेको छ भने अरूलाई भन्नुस्, साथीहरूलाई भन्नुस्, यदि नराम्रो लागेको छ भने हामीलाई भन्नुस् है। त्यसलाई हामी करेक्सन गरेर आगामी दिनमा अझै राम्रो कसरी गर्न सकिन्छ, अझै चाहिँ तपाईलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्छौँ। ल आजलाई दिस मच फर टुडे भने मैले अब तपाईको सिक्ने सिकाउने चाहिँ क्रम सधैँभरि चलि नै रहन्छ। अब पूर्ण आत्मविश्वास हुनुस्, मैले गर्न सक्छु, मैले गर्ने हो हैन, मैले चाहे भने मजाले सफल हुन सक्छु भन्ने हिसाबले एउटा पूर्ण आत्मविश्वासी भएर अगाडि बढ्नुस्, निरन्तर अध्ययन गर्नुस्। तपाईको अध्ययनको चाहिँ सवालमा हामीले के गर्न सकिन्छ, हामीबाट हुन सक्ने सहयोगहरू मजाले भन्नु होला है। गर्न मिलेसम्म, भएसम्म, भ्याएसम्म हामी गर्छौँ। र तपाईले फेरि पनि मेरो आग्रह, लोकसेवा मिसन भन्ने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् है। मन परेको छ भने लाइक गर्नुस्, शेयर गर्नुस् र सब्स्क्राइब गरिसके पछाडि नजिकैको बेल आइकन थिच्नु भयो भने मैले हाल्ने हरेक सामग्रीहरू चाहिँ सबैभन्दा पहिले तपाईले देख्न सक्नुहुन्छ। ल यो आग्रहसँगै आजको यो छोटो सेसनबाट म लेखक तथा प्रशिक्षक सबिन घिमिरे यही चाहिँ बिट मार्दै बिदा हुने अनुमति माग्छु। हस्, नमस्ते, थ्याङ्क यू।